टेलिभिजन दाई बाबुलाई स्वागत छ र सुखद दाम्पत्य जीवनको शुभकामना पनि। धन्यवाद। यो विवाह पहिला र विवाह पछिको अनुभव दाई भाउजूले यसो सेयर गरिदिनुहोस् न। अब विवाह पछि हामी यसरी बस्न पाए अलि विवाह अगाडि यसरी बस्न अलि अप्ठ्यारो हुन्थ्यो, अब विवाह भएपछि अहिले यतिसम्म चाहिँ छ। तपाईँको विवाहभन्दा पहिला मैले सुनेअनुसार प्रेममा पर्नु भएको थियो अरे दुवैजना धेरै वर्षसम्म, र यति करिब करिब 8 वर्षसम्म विवाहबन्ध के अरे प्रेममा पर्नुभयो अरे, यति लामो समयसम्म ग्याप गरेर अहिले बिहा गर्नुको अर्थ के हुन्छ? के हुन्छ भने अब खास सबैभन्दा ठुलो कुरो त अब के भन्छ इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन, अब लभ गर्दैमा लभ गर्ने बित्तिकै बिहे गर्नुपर्छ भन्ने पनि छैन होइन, हामीले पनि त्यही हो। अब आफ्नो हाम्रो अब इकोनोमिक कन्डिसन पनि खासै राम्रो थिएन, हामी दुईजना अब के अरे हामी जब पनि केही पनि थिएन, अब आमदामीको स्रोत नभएपछि बिहे गर्ने कुरा पनि आएन, अनि त्यही भएर हो। अनि हामी अलि त्यतिखेर अलिकति उमेर पनि कच्चा थियो होइन, त्यही कारणले पनि अब आफू इन्डिपेन्डेन्ट आफ्नो खुट्टामा उभिनु पऱ्यो केही कामहरू गरेर, अनि जब हामी अहिले चाहिँ हामी त्यस्तो त्यतिसम्म भइनसके नि केही आमदामी गरेर अब आफू खुट्टामा उभिन सक्ने चाहिँ भयौँ भन्ने अहिले सोचेर अनि दुईजनाको सरसल्लाहमा चाहिँ अनि हामीले बिहे गरेको। तपाईँहरूले पहिला प्रेम गर्नुभयो कहाँ? त्यो भेट्दाको पहिलो छेडलाई यसो सेयर गरिदिनुहोस् न, कसरी भेट भयो? अब प्रस्ताव कसले राख्नु, दाइले राख्नुभयो कि भाउजूले राख्नुभयो? अब भेट्दा चाहिँ अब हामी सँगमा सबै काम सँगैसँगै काम हुँदा अब देउसी भैलीको प्रोग्रामको जिम्मा मलाई दिनुभएको थियो अध्यक्षले, त्यही सिलसिलामा अब मलाई चाहिँ अहिले मौका पऱ्यो फाइदा। तपाईँले पहिल्यै देख्नुभयो, तपाईँले देखिसकेपछि अनि मन पार्नुभयो त्यति बेलै, प्रस्ताव तपाईँले नै राख्नुभयो त्यति बेलै राख्नुभयो कि एक हप्तापछि सबैको नम्बर ल्याएको थिएँ, अब त्यही बेला मलाई पनि सजिलो भयो। एक हप्तापछि फोनबाटै गर्नुभयो? फोनबाटै। भाउजूले के भन्नुभयो त्यति बेला? मैले त्यति बेला अब म त के गर्ने के भने एक्कासी म के अरे म तिमीलाई माया गर्छु के छ विचार भन्नु भनेदेखि त्यो पुरै खास त्यो सेन्टेन्स पुरै पनि भएको छैन है। अब उहाँले यतिसम्म चाहिँ थियो कि मलाई उहाँले के भन्न खोज्नु भएको भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ होइन, अनि मैले ला के गर्नु अब मैले त्यस्तो बारेमा केही सोचेको पनि छैन, भर्खर पढ्दैछु म, भर्खर त्यतिखेर भर्खर प्लस टू जोइन गरेको थिएँ मैले, अनि म पढ्दैछु त्यस्तो बारेमा मैले केही पनि सोचेको छैन, म अब तपाईँको मन पनि दुखाउन चाहन्न होइन, मलाई केही समय दिनुहोस् अनि त्यसपछि म सोचेर यसमा विचार गरेर चाहिँ अनि म तपाईँलाई जवाफ दिउँला भनेको थिएँ। अनि त्यति भनिसकेपछि दाइले फेरि पनि प्रयास गर्नुभएपछि फोन चाहिँ अब हुन्थ्यो होइन बेला बेलामा, अब बेला बेलामा मेरो के छ मेरो क्वेसनको एन्सर भन्ने चाहिँ मैले त्यो चाहिँ फोनमै बिचे यस्तो रहेछ उहाँको बानी होइन, फोन गर्दै कसैसँग गर्दै पोजिटिभ कुरा आयो भने उहाँले सुनेर तपाईँले कति समयपछि ओके भन्नुभयो भाउजूले? डेढ वर्ष जति लाग्यो। डेढ वर्ष दाइ कसैको कसै गर्नुभयो यो जति सङ्घर्ष गरे पनि हुने रहेन रहेछ भनेर त भन्नु भएन? त्यो चाहिँ मैले भनौँ भनौँ। अनि अब विवाह भइसक्यो, भाइरल हुनुभएको छ, कस्तो लागिरहेको छ? अब यो विवाह चाहिँ हामीले भाइरल हुनको लागि गरे होइन खास होइन, अब हाम्रो जोडी चाहिँ के उनको घर परिवार हाम्रो घर परिवार अनि आफन्तहरू सङ्घ पूर्वाध्यक्षदेखि कार्य समिति लगायतका मैले साथीहरूलाई चाहिँ आफ्नो सर्कलका साथीहरू लाई बोलाएको थिएँ, त्यसै सिलसिलामा पिएनपीका सन्दीप भाइले पनि मैले बोलाएको थिएँ, अनि सन्दीप भाइले चाहिँ अब मेरो विवाहको सानो भिडियो गर्नुभएको रहेछ, त्यो भिडियोले गर्दा आज म मिडिया सामु यसरी प्रस्तुत भएको छौँ, अब एकदम खुसी लागेको छ। यो हामीलाई चाहिँ पहिला होइन योभन्दा अगाडि कस्तो सानो मान्छे आयो होइन, कति सानो डल्ला डल्ली रहेछन् यताउति भन्ने किसिमले अलिकति नकारात्मक अलिकति त्यस्तोले बोल्थ्यो भने जब हामी भाइरल भयौँ तब उनीहरूले चाहिँ त्यही उनीहरू पनि अब एक किसिमको समाजका व्यक्तिहरू नै रहेछन्, उनीहरूले पनि हामी जस्तै समाजमा उनीहरूले अन्तर्जातीय विवाह गरेर एकदम समाजमा चाहिँ
एकदम उदाहरणीय काम गरेर समाजलाई परिवर्तन ल्याउने चाहिँ उहाँले कोसिस गर्नुभयो भन्ने जस्तो कुराहरू पनि सुनियो. त्यही भएर एकदम रमाइलो लागिरहेको छ. अब तपाईँहरूले इन्टरभ्यू दिँदा दिँदै होइन विवाह पछिका अब कहीँ जाने योजना बनाउनु भएको छ कि बनाउनु भएको छैन, के छ त्यसको लागि? बुढीले सारङकोट हनीमुन भन्छन् नि, त्यही भन्छन् अब बुढीले सारङकोट भन्छन्. अब यता मिडियाकर्मीहरूलाई पनि अब टाइम दिनु पऱ्यो होइन. अब एकाएक भाइरल हुने बित्तिकै हामीलाई टाइम दिएन भन्ला नि गुनासो होला. त्यसैले अहिले त्यो मिडिया साथीहरूलाई मिडियाले हामीले धेरै माया गरेर अहिले योसम्म आइपुगेका छौँ. त्यसैले मिडियाहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूलाई कुनै टाइम दिएर हामी लगभग 2-3 दिन चाहिँ अब जाने योजना बनाउनु भएको छ. बच्चाबच्चीको केही योजना के छ? बच्चाबच्चीको प्लान पनि हुँदैछ होइन. अब प्लान त अब छ, नहुने त होइन, तर अलि हालसाल चाहिँ हुँदैन, अलिक पछि. इन्टरभ्यू दिँदा दिँदै प्लान गराउन पनि फुर्सद पाउनु भएको छैन है? छैन. अब हामी 26 गते बिहे भयो होइन, 27 गतेको हामी 27 गते बिहान हामी खाना पनि नखाएर 9 बजे घरबाट हिँडेको, त्यो बेलादेखि इन्टरभ्यू सुरु भएको. के अरे यति प्याक हुन्छ यस्तै गरेर होइन, उहाँले तपाईँभन्दा म अगाडि आएको 10 मिनट म 15 मिनट मात्रै लिन्छु, म 5 मिनट मात्रै लिन्छु भनेर होइन, त्यस्तो पनि भइरहन्छ. अनि हामीले भन्यौँ यदि ठिक छ तपाईँहरूलाई अन्त जान हतार छ भने संयुक्त रूपमा लिनुहोस् होइन, अनि त्यसपछि गर्नुहोस् भन्दाखेरि, अनि हिजो त त्यस्तो भएको, अनि त्यसपछि हामीले उहाँले तिनजनाले तिनवटा बुम राखेर क्यामेरा आफ्नो गरेर गर्नुभयो होइन, अनि त्यसरी पनि मिल्नुभयो. एकदम रमाइलो लाग्छ. मिडियाकर्मीहरूले साथीहरूले मिडियाकर्मीहरूले एकदम हामीलाई एकदम माया साथ सहयोग गर्नुभएको छ र त मिडियाले गर्दा नै हामी यसरी आज भाइरल हुन पाएका छौँ. दर्शक सामु दाजुभाइ दिदीबहिनीहरूको सामु हाम्रो आफ्नो कथा व्यथा हाम्रो आफ्नो जीवनशैली को बारेमा उहाँहरूलाई बताउन हामीलाई सजिलो भएको छ. त्यही हो. म कार्यक्रमको अन्त्यतिर पनि आइरहेको छु, म फेरि अगाडि फर्कन चाहेँ. दाईले भाउजूलाई कसरी प्रस्ताव राख्नुभएको थियो पहिला प्रेम प्रस्ताव, र भाउजूले के गर्ने थियो? नाटक एउटा कलाकार पनि हुनुहुन्छ दाई होइन, नाटकी पाराले केही यसो सानो बोल्न सक्नुहुन्छ? गरिदिनुहोस् न सुरुको तपाईँले प्रस्ताव राखेको. मैले सुरुमा मैले अब हुन्छ नि हुँदैन नानी हो के छ भित्र, म तिमीलाई एकदम मन पराउँछु, म तिमीलाई भित्रै मनदेखि मन पराउँछु, के छ तिम्रो विचार? अब मैले अहिले नै के भन्नु, अब तपाईँको मन पनि दुखाउन चाहन्न है, त्यही भएर होइन. अब म अहिले भर्खर पढ्दैछु, अब हाम्रो मेरो क्यारियर छ, अब अहिले नै लभ गर्ने हिँड्यो भने मेरो पढाइ मेरो क्यारियर बिग्रिन सक्छ, त्यसैले मलाई केही समय दिनुहोस्, म आफू केही समय पछि चाहिँ म तपाईँलाई आफ्नो सुझाउन चाहन्छु. हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दाई भाउजूलाई, र आगामी दिनहरू पनि सुखमय तरिकाले बितोस्. अन्तिममा केही भन्नु छ भने? अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, पहिला हामीले यसरी डल्लाडल्ले भन्ने व्यक्तिहरूले हामीलाई आज एकदम सम्मानीय रूपले हेर्नुभएको छ. भाइरल जोडी आयो भाइरल जोडी आयो भनेर जताततै हामीले चर्चा परिचर्चा पाइरहेका छौँ, माया पाइरहेका छौँ, र सबैभरि यसरी माया पाइरहोस् र हामीलाई हाम्रो सत्ता सहयोग गर्ने विनय जन बस्नेतमा एक्सन फोर्सको सत्यका अध्यक्ष हुनुहुन्छ, उहाँले हामीलाई यहाँसम्म मिडियासँग भेट गराउनु भयो, पिआरपी मिडियाको भिडियो अपलोड गरेर हामी यहाँसम्म आइपुग्यौँ. उहाँलाई उहाँको बा आमा घर बन्दैछ, उहाँलाई पनि सहयोग गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, र जसले सामाजिक काम गर्छ, जसले अर्काको लागि काम गर्छ आफ्नो नभनेर, त्यस्ता व्यक्तिहरूलाई मात्र सहयोग गर्नुहोला होइन, आफूले देखेर सुनेर बोकेर मात्र सहयोग गर्नुहोला भन्न चाहन्छु. र अरू कुरा चाहिँ हाम्रो उहाँले भन्नुहुन्छ. अब हाम्रो नेपाल उच्च वृद्ध सङ्घको ऐतिहासिक राष्ट्रिय सम्मेलन यही फागुन 20-21 गते काठमाडौँ हुन गइरहेछ. 77 जिल्लाको होचापुर्का भएका दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोला. तपाईँहरू आउने जानेको व्यवस्था सहित खाने बस्नेको व्यवस्था सङ्घले बेहोरेछ, र तपाईँहरूको हकहितको लागि हामी हाम्रो लागि तपाईँहरू र हाम्रो माग सबै एउटै थलोबाट निचोड निकालेर सरकारसम्म राखौँ, त्यसपछि मात्र हाम्रो माग
सफल हुनेछ, हाम्रो भविष्य उज्जवल हुनेछ र नेपाल होचापुरका सङ्घलाई नेपाल मेडिकल व्यवसाय सङ्घले निःशुल्क रूपमा स्वास्थ्य उपचार र तथा औषधिको व्यवस्था गर्नुभएको छ। त्यसको लागि सीताराम रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र हामीलाई सहयोग गर्नुहुने कलाकार आलोडन रवि रेमाल अनि अब गोमा दिदी लगायत अन्य अनि बस्नेत भाइ लगायत धेरै हुनुहुन्छ, तर बस्नेत भाइ चाहिँ हाम्रो बेमा अनि आउनु होइन, त्यसमा एकदम अलि दुःख गुरु होइन। सम्पूर्ण दर्शकहरूले हामीलाई हाम्रो दुई जोडीलाई मन पराइदिनु भएकोमा एकदम खुसी लाग्यो। हाम्रो संस्थालाई कसरी सहयोग गर्ने, के गरी सहयोग गर्ने भनेर उत्सुकता हुँदो हो, त्यसको लागि म चाहिँ हाम्रो संस्था हाम्रो मासिकको मोबाइल नम्बर भन्दैछु 9841604012 9841604012। र अर्को हामीलाई के अरे नेपाल ब्याङ्कमा हाम्रो संस्थाको खाता रहेको छ, त्यसमा पनि खातामा पनि रकम जम्मा गरेर सहयोग गर्न सक्नुहुन्छ। र हामी चाहिँ यो ब्याङ्कको चाहिँ खाता नम्बर चाहिँ हाम्रो वहाँ यो च्यानलको डिस्प्लेमा चाहिँ प्रस्तुत गराउने छौँ। र अन्तिममा चाहिँ के भन्नु बाँकी छ, अन्तिममा हामीलाई सहयोग गर्ने सोसल फर एक्सन लगायत सम्पूर्ण र सम्पूर्ण दर्शकहरूलाई र हामीलाई यो ठाउँसम्म पुर्याउने पिएनपीका सन्दीप भाइलाई धेरै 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 धन्यवाद। र दर्शकहरूले हामीलाई हाम्रो जोडीलाई मन पराइ दिनुभएकोमा दर्शकहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। धरहरा टेलिभिजन।